नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल फागुन 2 गते मंगलबार, फागुन कृष्ण पक्ष नवमी तिथि, तदनुसार फेब्रुअरी महिनाको 14 तारीक सन् 2023, नेपाल सम्मत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोरखापत्र दैनिकको अग्र पृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। दोधारा चाँदनी सुक्खा बन्दरगाह त्रिदेशीय लाभमा विकास गरिने शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेज र कञ्चनपुरको दोधारा चाँदनी 1 मा निर्माण हुने सुक्खा बन्दरगाह सुदूरपश्चिमको मात्र नभएर देशकै निम्ति गौरवको आयोजना हुने बताउनु भएको छ। दुवै आयोजनाको निरीक्षणका क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। दोधारा चाँदनीमा बन्ने बन्दरगाहलाई त्रिदेशीय नाकालाई फाइदाका रूपमा विकास गरेर भारत र चीनको विकासबाट नेपालले लाभ लिन सक्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू छिट्टै भारत भ्रमणमा जाने र त्यस क्रममा सुक्खा बन्दरगाह निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर हुने बताउनुभयो। उहाँले 3 वर्षभित्र काम सक्ने गरी समझदारी पत्र तयारी भइरहेको पनि बताउनुभयो। सुक्खा बन्दरगाह बनाउने प्रक्रियाको शुरूआत आफूले नै गरे र वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकिएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले बन्दरगाह निर्माणपछि दोधारा चाँदनी र सुदूरपश्चिमको मात्र नभई सिंगो देशकै विकासमा योगदान पुग्ने धारणा राख्नुभयो। प्रधानमन्त्रीले सुदूरपश्चिममा आफैले थुप्रै आयोजना अगाडि बढ़ाएको र सबै विकासका कामलाई प्राथमिकताका साथ अगाडि बढ़ाउने प्रतिबद्धता जनाउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले महाकाली नदीमा निर्माणाधीन पक्की पुलबारे पनि जानकारी लिनुभएको थियो। महाकाली पुलको काम सबै सकिएको महाकाली पुल आयोजनाका इन्जिनियर प्रशान्त भट्टले बताउनुभयो। कैलालीको गेटा मेडिकल कलेजको सोमबार निरीक्षण गर्दै प्रधानमन्त्री प्रचण्डले मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा शहीद दशरथ चन्दको नाममा सञ्चालन गर्ने बताउनुभयो। त्यसका लागि दरबन्दी लगायतका काम स्वास्थ्य मन्त्रालयले चाँडै पूरा गर्ने उहाँले जानकारी दिनुभयो। गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका कार्यकारी निर्देशक हेमराज पुजाराले मेडिकल कलेजको निर्माणमा भएका प्रगति र आगामी लक्ष्यबारे जानकारी गराउँदै बजेटको अभाव भोग्नु नपरेको र कलेज सञ्चालन गर्नका लागि 4-5 वर्ष यसरी नै बजेट उपलब्ध गराइदिन आग्रह गर्नुभयो। 4-5 वर्ष सरकारले सहयोग गरे त्यसपछि कलेजले आफै कमाउन सक्ने स्थिति आउने उहाँको दावी छ। प्रधानमन्त्री प्रचण्डले सोमबार नै कञ्चनपुर उद्योग वाणिज्य संघको आयोजनामा शुरू भएको औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सवको उद्घाटन, दैजी औद्योगिक क्षेत्रको काम अगाडि बढ़ाएको, पश्चिम सेती अगाडि बढ़ेको, महाकाली करिडोर र त्रिदेशीय नाका बनाउने तयारी रहेको, कैलालीको हरैयामा घोषणा भएको विशेष आर्थिक क्षेत्रलाई अगाडि बढ़ाएको हुनाले देशले विकासमा अब सुदूरपश्चिमबाट फड्को मार्ने उल्लेख गर्नुभयो। दोधारा चाँदनी सुक्खा बन्दरगाह त्रिदेशीय लाभमा विकास गरिने गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्र निर्णायक नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। यही फागुन 25 मा हुने राष्ट्रपतिको निर्वाचनमा नेकपा माओवादी केन्द्र निर्णायक हुने भएको छ। माओवादी केन्द्रको नेतृत्वमा रहेको सत्ता गठबन्धन कायम रहे गठबन्धनले अघि सारेको उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने निश्चित देखिएको छ। तर सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले पूर्व सहमति विपरीत राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव अघि सार्दै आएको छ। प्रधानमन्त्रीमा नियुक्त हुनुअघि पुस 10 गतेको समझदारीबाट माओवादी केन्द्र पछि हटे बाहेक नयाँ राष्ट्रपति विपक्षी गठबन्धनबाट निर्वाचित हुने सम्भावना देखिँदैन। राष्ट्रपतिको निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका सदस्यहरू मतदाता हुने कानूनी व्यवस्था छ। दलहरूको प्रतिनिधि संख्या र मतभार हेर्दा प्रतिनिधि सभामा 32, राष्ट्रिय सभामा 16 र 7 प्रदेशमा गरी 82 सीट भएको माओवादी केन्द्र निर्णायक हुने देखिएको हो। प्रतिनिधि सभामा प्रमुख विपक्षी दल नेपाली कांग्रेसका
89 जना सदस्यको मतभार 7031 हुन आउँछ। त्यसै गरी नेकपा एकीकृत समाजवादी नेकपा यसका 10 जना सदस्यको मतभार 790 हुनेछ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 316, नागरिक उन्मुक्ति पार्टी नाओपाको 237, राष्ट्रिय जनमोर्चा र नेपाल मजदूर किसान पार्टीमा एक जना सदस्यको गरी 158 मतभार हुन आउँछ। यी सरकार बाहिर रहेका दलहरू हुन्। स्वतन्त्रमा 5 जना सांसद छन्, उनीहरूको मतभार 395 हुन आउँछ। स्वतन्त्र सांसद राष्ट्रपतिको सत्ता गठबन्धन वा प्रमुख विपक्षी दलका उम्मेद्वारलाई मत दिने भन्ने विषयमा खुलेका छैनन्। त्यसै गरी जनता समाजवादी पार्टी जसपाका 12 जना सदस्यमा रहेका र यस बराबरको 948 मतभार कुन उम्मेद्वारको पक्षमा जान्छ भन्ने पनि खुलेको छैन, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। सर्वोच्च न्यायालय 1 वर्षदेखि कायम मोकायम नेतृत्वमा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो। मुलुकको सर्वोच्च न्यायालय कायम मोकायमका भरमा चलेको 1 वर्ष पुगेको छ। अघिल्लो वर्ष फागुन 1 मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता भएर निलम्बनमा परेपछि सर्वोच्चको नेतृत्व कायम मुकायमको हातमा पुगेको हो। जबरा निलम्बनमा परेपछि गत असोज 15 सम्म 7.5 महिना तत्कालीन वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा न्यायालयको नेतृत्व गर्नुभएको थियो। उहाँ 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा गएपछि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले पनि कायम मुकायम प्रधान न्यायाधीशकै रूपमा सर्वोच्च अदालतको नेतृत्व गर्दै आउनु भएको छ। संविधानको धारा 129(6) मा प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा विदा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्ने व्यवस्था छ। संविधानको यही व्यवस्था अनुसार पहिले दीपक र अहिले हरिकृष्णले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्दै आउनु भएको हो। सर्वोच्च न्यायालय 1 वर्षदेखि कायम मुकायम नेतृत्वमा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। दुई दिने औपचारिक भ्रमणमा सोमबार काठमाण्डु आउनुभएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले पहिलो दिन शीर्ष राजनैतिक नेतृत्वसँग श्रृंखलाबद्ध भेटवार्ता गर्नुभएको छ। नेपालमा राष्ट्रपति निर्वाचनको तयारी भइरहेका बेला भारतीय विदेश सचिवले गर्नुभएको भेटवार्ताका विषयवस्तु विस्तृत रूपमा सार्वजनिक भएका छैनन्। विदेश सचिवको कार्यभारपछि क्वात्राको पहिलो नेपाल भ्रमण हो। काठमाण्डु उत्रिए लगत्तै भेटवार्तामा जुट्नुभएका विदेश सचिव क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल, कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेट गर्नु भएको छ। यसबाहेक भ्रमणको पहिलो दिन उहाँले परराष्ट्र सचिवसँग भेटवार्ता, परराष्ट्र सचिव स्तरीय वार्ता र पशुपतिनाथको दर्शन पनि गर्नुभयो। परराष्ट्र सचिव स्तरीय बैठकमा लिम्पियाधुरा, कालापानी, सीमा लगायत कनेक्टिभिटी, पूर्वाधार विकास, विद्युत व्यापार, क्षेत्रीय सहकार्य तथा भारतीय लगानीका परियोजनाहरू कार्यान्वयनमा छलफल भएको छ। नेपालले औपचारिक परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत कालापानी, लिम्पियाधुरा तथा सुस्ताको सीमा विषयमा छलफल गर्न गरेको प्रस्तावमा भारतले सहमति जनाएको छ। दुवै परराष्ट्र सचिवले सीमा सम्बन्धी विषयमा पनि छलफल गर्नुभएको छ। यस सम्बन्धमा स्थापित द्विपक्षीय संयन्त्रहरू मार्फत सीमाङ्कन सम्बन्धी बाँकी कार्य, सुस्ता र कालापानी, लिम्पियाधुरा सम्पन्न गर्ने विचार आदान प्रदान गर्नुभएको छ। परराष्ट्र मन्त्रालयले सोमबार साँझ जारी गरेको विज्ञप्तिमा भनिएको छ। नयाँ दिल्लीमा गत 29 भदौमा भएको परराष्ट्र सचिव स्तरीय बैठकमा पनि यही विषयमा सहमति भएको थियो। अहिले
राष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक नभएर भारतीय विदेश सचिवको नियमित नेपाल भ्रमण भएकाले ठोस कुरा भएन, एक कूटनीतिक अधिकारीले भने। विदेश सचिवको म्याराथन भेटवार्ता नेपालमा राष्ट्रपति निर्वाचनको तयारी भइरहेका बेला आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राको शीर्ष राजनीतिक नेतृत्वसँग श्रृंखलाबद्ध भेटवार्ता नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। अमेरिकी उच्चस्तरीय अधिकारीले केही समय यता लगातार नेपाल भ्रमण गरिरहेका छन्। त्यही क्रममा सोमबार अमेरिकी उपसहायक विदेश मन्त्री अफरिन अख्तर पनि काठमाण्डु आइपुग्नु भएको छ। उहाँ दक्षिण तथा मध्य एसियाली मामला ब्यूरो हेर्नुहुन्छ। अख्तरले नेपाल भ्रमणका क्रममा सरकारी र नेपाली सेनाका अधिकारीसँग भेटघाट गर्ने अमेरिकी दूतावासले जनाएको छ। इसिमोड तथा ऊर्जा नेपालका नेपाली साझेदारसँग पनि छलफलको कार्यक्रम रहेको जनाइएको छ। जलवायु परिवर्तन, स्वच्छ ऊर्जा, मानवीय सहायता तथा विपद प्रतिकारका विषयमा अनि लोकतन्त्र, मानवाधिकार तथा पारस्परिक आर्थिक समृद्धिलाई अगाडि बढ़ाउने विषयमा छलफल हुनेछ, दूतावासले भनेको छ। अमेरिकी अधिकारीको बाक्लो नेपाल भ्रमण अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्रीलाई दैनिक पठाउने रिपोर्ट असम्बन्धित व्यक्तिले खोल्ने र पढ्ने गरेको पाइएको छ। प्रधानमन्त्रीका लागि पठाइएका विशेष रिपोर्ट प्रधानमन्त्रीको स्वकीय सचिवालयले खोल्ने र पढ्ने गरेको पाइएको हो। प्रधानमन्त्रीले मात्रै खाम खोल्न मिल्ने र पढ्न मिल्ने अत्यन्त गोप्य सूचना प्रधानमन्त्रीको स्वकीय सचिवालयले खोल्दा र पढ्दा कतिपय सूचना चुहिएको पाइयो। यसो हुँदा राष्ट्रिय अनुसन्धान विभागले दिने गोप्य सूचनाको औचित्य नै देखिएन, विभागका एक उच्च अधिकारीले भने। विभागले हरेक दिन खामभित्र प्रधानमन्त्रीलाई सूचना र रिपोर्ट पठाउने गर्छ भने अर्ध साप्ताहिक र साप्ताहिक रूपमा विशेष रिपोर्ट दिने गर्छ। विभागका ती उच्च अधिकारीका अनुसार प्रधानमन्त्रीलाई दैनिक रूपमा गरिने रिपोर्ट र बुझाइने प्रतिवेदनमा महत्वपूर्ण विषय र सूचना समेटिने हुनाले त्यो अरू कसैले वा प्रधानमन्त्रीको स्वकीय सचिवालयमा रहेका व्यक्तिले हेर्न मिल्दैन। त्यो रिपोर्ट प्रधानमन्त्रीले मुख्य सचिव मार्फत सम्बन्धित मन्त्रालय र कार्यालयलाई कार्यान्वयनका लागि निर्देशन दिनुपर्छ। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। गोङ्गबु स्थित नयाँ बस पार्क प्रयोग गर्ने विषयमा उत्पन्न विवाद समाधानका लागि उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आन्दोलनरत यातायात व्यवसायी मजदूर संघका पदाधिकारीलाई वार्ताका लागि आह्वान गर्नुभएको छ। आफ्ना माग पूरा नभएको भन्दै यातायात मजदूरले मंगलबारदेखि उपत्यकामा यातायात बन्दको घोषणा गर्नुका साथै आन्दोलन जारी राखेपछि सरकारले वार्ताका लागि आह्वान गरेको हो। यसअघि यातायात मजदूरको आन्दोलनले सोमबार अपराह्न गोङ्गबु र स्वयम्भू क्षेत्रमा तनाव उत्पन्न भएको थियो। बालाजुको बाइपास माछापोखरी सड़कमा आन्दोलनकारीले प्रहरीका 2वटा गाड़ीमा आगजनी तथा तोड़फोड़ गरेका छन्। प्रदर्शनकारीले ट्राफिक प्रहरीले प्रयोग गर्ने डिभाइडर तोड़फोड़ गर्नुका साथै सड़कको बीचमा रहेको सवारी व्यवस्थापन पोस्टमा समेत आगजनी गरेका छन्। बस पार्क प्रयोगका विषयमा तनाव, वार्ताका लागि आह्वान गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
राष्ट्रिय सतर्कता केन्द्रले वीर अस्पतालमा गैर कानूनी रूपमा कर्मचारी नियुक्ति गरेको निष्कर्ष निकाल्दै अस्पतालका चिकित्सक सहित 91 जनालाई कार्यवाही गर्नुपर्ने सिफारिश गरेको छ। केन्द्रले अनुसन्धानका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पठाउन सकिने सुझाव समेत दिएको छ। उनीहरू दरबन्दी बाहिरका भएको केन्द्रको ठहर छ। केन्द्रका प्रहरी उपरीक्षक राजेन्द्र कुमार पोखरेलको संयोजकत्वमा बनेको छानबिन समितिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सले स्वीकृत दरबन्दी भन्दा बाहिरका कर्मचारी नियुक्त गरी खुवाएको तलब भत्ता लगायत सुविधा बापत भुक्तानी भएको रकम समेत असुल उपर गर्न सकिने सुझाव दिएको थियो। त्यस्तै अन्यत्र दरबन्दी भए पनि स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णयमा टेकेर वीरमा कार्यरत 34 चिकित्सक सहित स्टाफ नर्स, ल्याब टेक्निशियन, फिजियोथेरापिस्ट र रेडियोग्राफर गरेर 52 जना र लेखापाल र सहसचिव गरी 54 जनालाई नियमअनुसार गर्न सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन मनासिब हुने सुझाव दिएको छ। यी कर्मचारी कार्यवाही गर्नुपर्ने 91 जना बाहेका हुन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 24 मा सरकारले स्वास्थ्य सेवाको कुनै पनि कर्मचारीलाई नाम्सको अनुरोधमा काजमा खटाउन सक्ने प्रावधान छ। तर ती 54 जना भने प्रतिष्ठानको अनुरोधमा नभई पहुँचका भरमा काजमा खटिएको निष्कर्ष समितिको रहेको छ। चिकित्सक सहित वीरका 91 कर्मचारीलाई कार्यवाही सिफारिश, स्वीकृत दरबन्दी भन्दा बाहिरका कर्मचारी नियुक्ति गरी खुवाएको तलब भत्ता लगायत सुविधा बापत भुक्तानी रकम समेत असुल उपर गर्न राष्ट्रिय सतर्कता केन्द्रको सुझाव कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले बजेट समीक्षाको लक्ष्य शीर्षकमा सम्पादकीय बनाएको छ। वर्तमान सरकार गठन हुँदा देशको अर्थतन्त्र सहज अवस्थामा थिएन। सरकार गठनसँगै राष्ट्रिय अर्थतन्त्रमा देखिएको समस्या निराकरणका निमित्त विभिन्न पहल थाल्नु आवश्यक थियो। सरकारले कामको शुरूआत नै अर्थतन्त्रको सुधारमा गरिने विभिन्न पहलबाट थालेको छ। त्यस क्रममा मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्र सुधारलाई पहिलो तथा महत्वपूर्ण प्राथमिकता दिइयो। सरकारले विभिन्न प्रयत्नबाट अर्थतन्त्र सुधारका निम्ति चालेका कदमबाट सकारात्मक प्रभाव समेत पर्न थालेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणबाट दबाव परेको अर्थतन्त्रलाई उपयुक्त मार्गमा ल्याउने पहल स्वरूप सरकारले बजेटमा अर्धवार्षिक समीक्षा गरेको छ र लक्ष्यमा पुग्न यो महत्वपूर्ण छ। चालू आर्थिक वर्ष 2079-80 को राष्ट्रिय बजेटमा नै 13.59% कटौती गरेको छ। बजेट कटौती आर्थिक वर्षको पहिलो 6 महिनामा देखिएको अर्थतन्त्र मार्गचित्र अनुसार गर्नु परेको स्पष्ट पारिएको छ। बजेट समीक्षाको लक्ष्य शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले भ्रष्टाचार नियन्त्रणमा सहकार्य शीर्षकमा सम्पादकीय बनाएको छ। यता राजधानी दैनिकले स्थायित्वमा जोड़ देऊ शीर्षकमा सम्पादकीय छापेको छ भने कारोबार दैनिकले बजेट वास्तविक बनाऊ शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। गौरवका आयोजनामा बढ़न सकेन खर्च शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। राष्ट्रिय गौरवका आयोजनामा बजेट खर्च निराशाजनक देखिएको छ। गत आर्थिक वर्ष र चालू आर्थिक वर्षको 6 महिनालाई हेर्दा गौरवका आयोजनाको बजेट खर्च न्यून रहेको पाइएको हो। आर्थिक वर्ष 2078-79 मा गौरवका आयोजनाका लागि विनियोजित बजेट मध्ये 16.39% खर्च भएको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ र कान्तिपुर दैनिकले भित्री पृष्ठमै उपभोक्तालाई 14 रूपियाँ थप भार पर्ने गरी फेरि दूधको मूल्य बढ़ाइदै शीर्षकमा पनि खबर बनाएको छ। उपभोक्तालाई प्रति लिटर 14 रूपियाँ थप भार पर्ने गरी दूधको मूल्य बढ़ाउन चलखेल शुरू भएको छ। डेरी उद्योगीहरूको दबावमा सरकारले 1 वर्षमै मूल्य बढ़ाउन गृह कार्य थालेको छ। यसअघि 2078 माघ 28 मा दूधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रूपियाँसम्म मूल्य वृद्धि भएको थियो। अन्य सामानको मूल्य वृद्धिको कारण देखाउँदै डेरी उद्योग संघले गत पुस 16
मूल्यमा एकलौटी रूपमा आफू खुशी प्रति लिटर 14 रूपियाँ बढ़ाएका थिए। चौतर्फी विरोधपछि संघले मूल्य वृद्धि स्थगन गरे पनि अहिले फेरि सरकारसँग मिलेमतो गरेर मूल्य बढ़ाउन चलखेल थालिएको जनाइएको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। झण्डै 3.5 वर्षदेखि संसदमै अड्किएको निजामती सेवालाई निर्देशित गर्ने संघीय निजामती सेवा ऐन ल्याउने तयारी सरकारले अघि बढ़ाएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले जारी संसदको अधिवेशनमा विधेयक पारित गरी ऐनको रूपमा ल्याउने हिसाबले तयारी अघि बढ़ाएको छ। विगतमा पनि तत्कालीन सामान्य प्रशासन मन्त्रीहरू लालबाबु पण्डित, हृदय त्रिपाठी र राजेन्द्र श्रेष्ठले संघीय निजामती विधेयक पारित गराउन प्रयास अघि बढ़ाउनु भएको थियो। विधेयकप्रति कर्मचारीको चासो, माग, प्रदेश अधिकार लगायत विषयमा राजनीतिक दलहरूको असहमतिका कारण ऐन संसदीय प्रक्रियाको बीचमै अड्किएको थियो। निजामती सेवा ऐन ल्याउने तयारी नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। त्रिभुवन विश्वविद्यालयमा शैक्षिक कार्यक्रमको समय लम्बिँदा विद्यार्थीमा निराशा छाएको छ। वार्षिक प्रणालीमा सञ्चालन भएका 1 वर्षमा सकिनुपर्ने कोर्सका लागि 2 वर्ष लाग्ने र 4 वर्षमा सकिनुपर्ने कार्यक्रमका लागि 5 वर्षभन्दा बढ़ी समय लाग्ने स्थिति देखिएको छ, जसकारण विद्यार्थीमा निराशा बढ़ेको हो। वार्षिक प्रणालीका प्राय सबै परीक्षा पछाडि धकेलिएका छन्। प्रथम वर्षमा अध्ययनरत 2 ब्याचका विद्यार्थी छन्। एउटा ब्याचको भर्खरै पढ़ाई शुरू भएको छ भने अर्को पुरानो प्रथम वर्षका विद्यार्थी भर्ना भएको 15 महिना पुगिसकेको छ। फागुनमा हुने भनेको प्रथम वर्षको परीक्षा सरेर वैशाखमा पुगेको छ। त्यति बेला पनि के हुने टुंगो छैन। उनीहरूको 1 वर्षको कोर्स सकिन झण्डै 2 वर्ष लाग्ने देखिएको छ। 1 वर्षमा सकिनुपर्ने कोर्सलाई त्रिवीमा झण्डै 2 वर्ष समय लम्बिँदा विद्यार्थीमा निराशा, विदेश पलायनको दर बढ़्यो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। काठमाडौँ उपत्यकाको ललितपुर ग्वार्खोमा नेपालको पहिलो फ्लाइओभर निर्माण शुरू भएको छ। रिङ रोडमा जोडिएको ग्वार्खो चोकमा फागुनबाट फ्लाइओभर निर्माण शुरू भएको हो। पहिले यसको निर्माण माघबाट शुरू हुने बताइएको थियो, तर डिजाइनमा भएको केही परिवर्तनका कारण स्वीकृत हुन समय लागेकाले फागुनबाट निर्माण कार्य शुरू गरिएको हो। सड़क विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले अहिले फ्लाइओभरको निर्माण कार्य चलिरहेको जानकारी दिएको छ। पहिलो फ्लाइओभर बन्न शुरू, कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाल सरकारले टर्किएका भूकम्प पीड़ितको सहयोगार्थ राहत सामग्री सोमबार पठाएको छ। एक साता अघि 7.8 म्याग्निच्युडको भूकम्प जाँदा टर्कीमा जनधनको क्षति हुनुका साथै लाखौं घरबारविहीन बनेका छन्। विपदमा परेका त्यहाँका जनताको सहयोगार्थ नेपाल सरकारले औषधि, चिकित्सा उपकरण, न्यानो कपड़ा र अन्य आधारभूत अत्यावश्यक सामग्री सहितको 22 मेट्रिक टन भन्दा बढ़ी राहत सामग्री त्यसतर्फ पठाएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। टर्कीमा गएको विनाशकारी भूकम्पपछि राहत तथा पुनर्स्थापना प्रयासमा ऐक्यबद्धता जनाउँदै नेपाल सरकारले सो राहत सामग्री पठाएको हो। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले टर्कीका आफ्ना समकक्षी मेवलुत चावसोउलसँग टेलिफोन वार्ता गरी सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। टर्कीका भूकम्प पीड़ितलाई नेपालको सहयोग गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। र पर्वतको कुस्मा नगरपालिका 12 ठूली पोखरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा 1 जना एमबीबीएस डाक्टर सहित 10 जनाको दरबन्दी रहेको छ। तर अहिले करारमा रहेका स्वास्थ्य सहायक एचएले निमित्तका रूपमा स्वास्थ्य केन्द्र चलाउँदै आएका छन्। दरबन्दीमा रहेका डाक्टर अध्ययन विधामा गएपछि हालसम्म अन्य डाक्टर आएका छैनन्। डाक्टर विवेक भण्डारी 2075 सालमा अध्ययन विधामा गएपछि केन्द्रमा दरबन्दीको कुनै डाक्टर आएका छैनन्। प्राथमिक स्वास्थ्य केन्द्रको बिजोग, डाक्टर छैनन्, उपकरण बिग्रिए, गोर्खापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।